साझा छाता जैसी जीवन यो हो जैसी जीवन सायो ठुङ्गा ठुल्का हामी एउटै माने पनि सार्वभौमै फैलिएका मेची महाकाली सायो ठुङ्गा ठुल्का हामी एउटै माने पनि सार्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचरण भूमि शान्ति भूमि तारै पानी मला अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति संविधान अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। राष्ट्रमा सबैजना उठेर सरिक भइदिन हार्दिक अनुरोध गर्दछु। हामीलाई विश्वास छ कि ईश्वरमा आस्था मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्दछ, कि मनुष्यको बन्धुत्व भावना राष्ट्रहरूको प्रभु सत्तादेखि सर्वोपरि छ, कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रद्वारा हुन सक्दछ, कि शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ, कि वसुधाको महान नीति मानव व्यक्तित्वमा निहित छ, कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो। धन्यवाद। जय जसिस। सन् 1976 मा स्थापित विधिको शासन विश्व बन्धुत्वको भावना तथा मानवताको सेवालाई आत्मसात गर्दै युवा नेतृत्व तथा व्यक्तित्व विकासमा क्रियाशील भद्रको देशको 46औं पद हस्तान्तरण तथा पुरस्कार वितरण कार्यक्रमको संयोजन जस्तो महत्त्वपूर्ण जिम्मेवारी सम्पन्न हुने भद्रपुर देशिसका पूर्व अध्यक्षज्यूहरू साथै वर्ष 2021 का अध्यक्षज्यू लगायत बोर्ड पदाधिकारीज्यूहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। यहाँहरू सम्पूर्णको उपस्थितिलाई स्वागत गर्ने शुभ अवसर प्राप्त भएकोमा अत्यन्त हर्षित भएको पनि जानकारी गराउँदछु। यस कार्यक्रमलाई यो स्वरूप दिन मेरो एकलो प्रयास भनेको बालुवा पानी खनाए जस्तो मात्र हुने थियो। त्यसैले कार्यक्रमलाई सफल उत्कृष्ट बनाउनका निमित्त नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने भद्रपुर देशिसका धरोहर पूर्व अध्यक्षज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी अहरात्र खटिनुहुने सम्पूर्ण बोर्ड पदाधिकारीज्यूहरू सदस्यज्यूहरू चिनोप्रिन्ट हाउसका प्रबन्धकज्यू लगायत प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। आजको यस कार्यक्रमलाई स्तरीय बनाउन हर प्रयास गर्दा गर्दै पनि भएका अपूर्णता त्रुटि तथा कमी कमजोरलाई आत्मसात गर्दै हाम्रो निमन्त्रणलाई स्वीकार गरी कार्यक्रमलाई भव्य एवं सभ्य बनाउन यहाँहरू सम्पूर्णको उपस्थितिलाई म कार्यक्रम संयोजक जेसी रमेश कार्की साथै भरत देशको तर्फबाट म ससम्मान स्वागत गर्न चाहन्छु। सुस्वागतम सुस्वागतम सुस्वागतम। धन्यवाद। जय जय। देशको एउटा साझा छाता यो हो जैसी जीवन यो हो जैसी जीवन सबै अटिने मन सबै भेटिने आँगन देशको एउटा साझा छाता यो हो जैसी जीवन यो हो जैसी जीवन यो हो जैसी जीवन। यहाँको म ध्यानकर्षण पनि गराउन चाहन्छु। आज हामी भद्रपुर देश स्थापना भए पश्चात 46औं पद हस्तान्तरण कार्यक्रममा यहाँ उपस्थित भएका छौँ। म शाखाको 45औं शाखा अध्यक्ष। भद्रपुर देशको लामो इतिहास छ। त्यो इतिहासलाई मैले वर्ष 2021 मा एउटा इटा थप्ने प्रयास मात्र गरेको छु र यो प्रयासमा यहाँ उपस्थित हुनुहुने
र यहाँ उपस्थित हुन नसक्नुहुने यहाँहरू सबैको धेरै ठुलो योगदान छ। यो योगदानलाई मैले ऋणीको रूपमा र यो ऋण मैले कहिले तिर्न सक्छु यो मलाई थाहा छैन। यहाँले त्यति धेरै यो योगदान गर्नुभएको छ भद्रपुर 21 र भद्रपुर 23लाई। म भद्रपुर 21 को अध्यक्ष भइरहँदा मैले ककस प्रस्तुत गरिरहँदा मैले वर्ष 2021 मा गरिने कामहरूको बारेमा मैले भद्रपुर 23 मा आफूले कसम खाएको थिएँ। यसरी नै 45औं पद हस्तान्तरण कार्यक्रममा यहाँहरूको बीचमा मैले केही कार्यक्रमहरू गर्छु भनेर बाचा गरेको थिएँ। ती कार्यक्रमहरू केही कार्यक्रमहरू सफल हुन सके, केही कार्यक्रमहरू सफल हुन सकेनन्। हाम्रो जेसीको विधि नै यस्तै छ, विधान यस्तै छ। हामी 365 दिन अर्थात् 1 वर्ष हामी शाखाको अध्यक्ष भएर शाखालाई अगाडि बढाइरहँदा अहिले विश्वमा देखिएको कोभिड हामीबाट वर्ष 2021 का लागि टाढा जान सकेन। लगभग अध्यक्ष भएको 4 महिना जति हामीले कोभिडका कुनै पनि मोमेन्टहरू अगाडि बढाउन सकेनौँ, हामीले कार्यक्रमहरू गर्न सकेनौँ। त्यस हिसाबले हामीले जम्मा वर्ष दिनभरिमा मैले यहाँलाई जानकारी गराउनुपर्छ। वर्ष दिनभरिमा हामीले 41 वटा कार्यक्रमहरू सञ्चालन गर्यौँ र ती कार्यक्रमहरू सञ्चालन गर्ने आर्थिक रूपमा हामी लगभग 51 लाख बराबरको बजेट लिएर हामीले वर्ष 2021 लाई हामीले समापन गरिरहेका छौँ। यो क्षणमा आज हामी छौँ। मैले जेसीका केही नियमित कार्यक्रमहरूलाई अगाडि बढाउने जमर्को गरेको छु। 1 वर्षको कार्यकाल, 4 महिना कोभिड, अब हामीसँग जम्मा 8 महिनाको समयमा मैले 41 वटा कार्यक्रमहरू सम्पन्न गर्न सकेँ। मेरा धेरै शाखा अध्यक्षज्यूहरूले 41 भन्दा धेरै बढी कार्यक्रमहरू सम्पन्न गर्नुभएको छ। उहाँलाई म हार्दिक धन्यवाद, आभार पनि व्यक्त गर्न चाहन्छु। यी 41 वटा कार्यक्रमहरू सञ्चालन गर्दै जाँदा मैले केही नयाँ रचनात्मक काम गरेको मलाई अनुभूति भएको छ। मैले कार्यक्रमहरूलाई मैले यहाँ राख्नै पर्छ, किनभने कति सङ्घ संस्थाहरूले, कति व्यक्तिहरूले जेसीसी मुभमेन्टलाई अझै पनि नजिकबाट चिन्ने जमर्को गर्नुभएको छैन। मलाई त्यस्तो अनुभूति हुन्छ, किनभने चोक बजारमा जेसी सम्बन्धी केही कुराहरू गुन्जिने गर्छन् जसलाई हामीले सकारात्मक सुनेको नकारात्मक, तर पनि त्यसलाई हामीले सकारात्मक रूपमा अगाडि लिएर जान्छौँ। हामीले अघिल्लो वर्ष माघ 16 गते मैले होटल शिवांशमा शपथ ग्रहण गर्दै गर्दा हामी हरेक वर्ष, म यो ध्यानाकर्षण पनि गराउन चाहन्छु, यहाँलाई अनुरोध पनि गर्न चाहन्छु, हामी हरेक वर्ष माघको 16 गते नै इन्स्टलेसन गर्छौँ। यो 20औं वर्षदेखि भद्रपुरदेखि चल्दै आएको छ। यही विधान, यही कुराहरूमा हामी केही कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। वर्ष 2021 को अध्यक्षको शपथ ग्रहण गर्दै गर्दा मैले भनेको थिएँ हामी विधिको शासनलाई फलो गर्ने मान्छे, हामी विधिको शासनलाई टेकेर अगाडि बढ्ने मान्छे, जेसिस विधिको शासनलाई मान्ने मान्छे। अघि एकजना अतिथिज्यूले मलाई भन्दै हुनुहुन्थ्यो, आज जेसिसको जुन टाइमिङ थियो, हामी जेसिस टाइमिङ भन्थ्यौँ, आज चाहिँ खुसी हो है अध्यक्षज्यू। हामी त्यस्तो सङ्घ संस्थाहरूको लिडरहरू हामीले वास्तवमा समय केही पर सरेकै छ। त्यसको लागि म अध्यक्षको नाताले यहाँहरूसँग म माफी माग्न पनि चाहन्छु। वर्ष 2021 मा हामीले गरेका कार्यक्रमहरूको बारेमा हामीले लिपिबद्ध गर्ने प्रयास पनि गरेका छौँ। यो यहाँहरूले केही बेर पछाडि प्राप्त गर्नुहुनेछ। म केही कुराहरू राख्न चाहन्छु वर्ष 2021 ले गरेका कार्यक्रमहरूको विषयमा। नेपालको पहिलो झापा जिल्ला, पहिलो लागु औषध दुर्व्यसनमा सम्बन्धी पहिलो जिल्ला, नेपालको सबैभन्दा पहिलो जिल्ला अहिले पछिल्लो समय झापा भएको छ। यो झापा जिल्लामा लागु पदार्थ सेवन गरेर ओसार पसार गर्ने हिसाबले पहिलो नम्बरमा छ। भद्रपुर जेसीको अध्यक्ष भइरहँदा सबैभन्दा पहिला
लागु औषध दुर्व्यसनी विरुद्ध सचेतना कार्यक्रम गर्नुपर्छ भन्ने अनुसार मैले पहिला मेरो 4वटा कार्यक्रम 4वटा विद्यालयहरूमा मैले 4वटा कार्यक्रमहरू चाहिँ लागु औषध विरुद्ध सेवन विरुद्ध सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न मेरो कार्यकालको सुरुवात गरेको थिएँ। मैले सबै कार्यक्रमहरूको बारेमा यहाँहरूलाई जानकारी दिन त सक्दिनँ, तर मलाई लागेको केही मैले विशेष कामहरू गरेको छु। मलाई सो कार्यक्रममा यहाँहरूले भरपुर सहयोग पनि गर्नुभएको छ। मैले कोभिडको महामारीमा 900 घर परिवारसम्म पुगेर म आफै मेरा बोर्डका साथीहरू मलाई सहयोग गर्नुहुने विभिन्न संस्थाका प्रमुखहरूसहित म 900 कोरोना संक्रमितहरूको घर घरमा पुगेर स्वास्थ्य परामर्श सहित मैले उहाँहरूलाई भद्रप्रदेशले हामीले स्वास्थ्य सामग्री पौष्टिक तत्त्वहरू हामीले 900 घर भद्रपुर वार्ड नम्बर 1 देखि वार्ड नम्बर 10 सम्म हामीले वर्ष 2021 मा हामीले वितरण गरेका छौँ। यहाँहरूलाई म राख्न चाहन्छु, हामीले एकजनालाई 1111 अथवा 12 रुपियाँ हो, त्यो कन्फ्युजन छ, 1111 रुपियाँ बराबरको हामीले सामग्री हस्तान्तरण गर्यौँ। नमुना आयोगको कामको रूपमा मैले एउटा भद्रपुर विशेषको जेसिस भिलेजलाई स्थापना गर्ने जमर्को गरेको छु। एसडिजी गोल दिगो विकासका लक्ष्यहरू अन्तर्गत नेपाल जेसिस जेसीआई दिगो विकाससँग सम्बन्धित समितिहरूको सदस्य भएको नाताले, नेपाल सरकार अन्तर्गतको सदस्य भएको नाताले नेपाल जेसिसले सस्टेनेबल डेभलपमेन्ट गोलको मेम्बरको रूपमा कार्यक्रमहरू अगाडि बढाइरहेको छ। यो कार्यक्रमहरूलाई जोडेर मैले जेसिस भिलेज अन्तर्गत भद्रपुर वार्ड नम्बर 10 मा रहेको ढेना बस्तीलाई जेसिस भिलेजको रूपमा 10 वर्षसम्म हामीले सो भिलेजमा काम गर्ने गरी कार्यक्रम गर्ने गरी मैले यो वर्ष 2021 मा योजना अगाडि बढाएको छु। त्यो यहाँहरूलाई म राख्न चाहन्छु। त्यहाँसम्म हामी पुगेर त्यो गाउँलाई ढेना बस्तीलाई नै छान्न पर्ने गरेको अवस्था किन सिर्जना भयो भन्दा त्यहाँनिर 27 घर परिवारहरू हुनुहुन्छ। त्यो 27 घर परिवार सम्पूर्ण सन्थाल जातिको परिवार हुनुहुन्छ। त्यो भएको हिसाबले त्यहाँ आर्थिक विपन्नता भएका परिवारहरू हुनुहुन्छ। त्यहाँ अशिक्षा गरिबीसँग सम्बन्धित परिवारहरू हुनुहुन्छ। त्यस हिसाबले हामीले त्यो गाउँलाई छान्यौँ र त्यो गाउँमा हामीले केही कार्यक्रमहरू अगाडि लिएर गएका छौँ। भद्रपुर जेसिसले धेरै अगाडि नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्ष हुनुभएका भद्रपुर जेसिसका पूर्व अध्यक्षज्यूले उत्तर चापागाईज्यूले म उहाँलाई यहाँ कार्यक्रममा सम्झिन पनि चाहन्छु। उहाँले वीरता जेसिसलाई माथित्व प्रदान गरेर वीरता जेसिसको जन्म भएको थियो। त्यस्तै गरी वर्ष 2021 मा यहाँ मेरा बोर्डका मेरा विभिन्न शाखाका शाखा अध्यक्षज्यूहरू हुनुहुन्छ। उहाँहरू हुनुभएको थिएन भने सायद मैले आज कचन कमल जेसिसलाई प्रस्तावित जेसिसको रूपमा वर्ष 2021 मा नेपाल जेसिस मार्फत हामीले प्रस्तावित शाखाको रूपमा अगाडि बढाएर लिएर गएका छौँ। यी यस्ता कार्यक्रमहरू हामीले वर्ष 2021 मा 41वटा कार्यक्रमहरूमा केही मात्रै मैले कार्यक्रमहरू जोड्न चाहेको छु। यो कार्यक्रममा यहाँहरू सबैजना उपस्थित हुनुहुन्छ। यो कार्यक्रमको गहनाको रूपमा यहाँहरू उपस्थित हुनुहुन्छ। मैले बोल्दै जाँदा धेरै लामो समय हुनसक्छ, तर पनि मैले यी कार्यक्रम केही नमुनाका कार्यक्रमहरूको रूपमा मैले यहाँनिर राख्ने गरेको छु र म यहाँ सम्झिन चाहन्छु। हामीलाई यी कार्यक्रमहरू सञ्चालन गर्ने अभियानमा विशेष गरी भद्रपुर नगरपालिका जसले हामीलाई जेसिसको भवन निर्माणका लागि हामीलाई ठुलो सहयोग गर्नुभएको छ। यो वर्ष 2021 मा जेसिसले एक तला भवन पनि निर्माण गर्ने हामीले जबरको गरेका छौँ, प्रयास गरेका छौँ। भर्खरै सो भवनको समुद्घाटन पनि भएको छ। यो मञ्चबाट चेयरको तर्फबाट म भद्रपुर नगरपालिकालाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र मलाई जति पनि वर्ष 2021 भरि सहयोग गर्नुभयो यहाँहरू सबैलाई म भद्रपुर जेसिस वर्ष 2021 को अध्यक्षको नाताले यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू केही समय धैर्यताका साथ बसिदिनु हुनेछ, कार्यक्रमलाई सफल पारिदिनु हुनेछ र मेरा केही
छेडेका भनाइहरूलाई फेरि पनि म मेरो अन्तिम मन्तव्यमा यहाँहरूको बिचमा राख्नेछु। यो आजको यो 46औं पद हस्तान्तरण तथा पुरस्कार वितरण कार्यक्रममा यहाँहरू सबैलाई फेरि एकपटक म चिरको तर्फबाट हार्दिक धन्यवाद, हार्दिक आभार, स्वागत गर्दै मेरा भनाइहरूलाई यही अन्त्य गर्न चाहन्छु। नमस्कार, जय जेसी। नेतृत्व र व्यक्तित्व विकासको कार्यक्रमहरू अलिक धेरै गर्छ। तथापि समाजका उत्तरदायी भूमिकाहरूमा आफूलाई अब्बल देखाउने क्रममा हामीले समाजमा गर्नुपर्ने केही दायित्वहरूमध्येको केही सहयोग गर्नुपर्ने व्यक्तिहरूलाई सहयोग गर्ने कार्यक्रम यो पद हस्तान्तरण कार्यक्रममा हामीले नियमित राख्ने गरेका छौँ। यसै क्रममा भद्रपुर जेसिसले क्यान्सरबाट पीडित भएका समाजमा क्यान्सर रोगसँग जुधिरहनुभएका केही व्यक्तिहरूलाई नगद रकम रु 5,000 को दरले 3 जनासम्मलाई प्रत्येक वर्ष हामीले हस्तान्तरण गरेर हाम्रो उत्तरदायित्व निर्वाह गर्ने काम गरिरहेका छौँ। सोही क्रममा स्वर्गीय देवीमाया लक्ष्मी रुक्मिणा पोखरेलको स्मृतिमा उहाँहरू पनि यही असाध्य रोगबाट दिगम्बत हुनुभएको थियो। 2055 सालमा रुक्मिणा, 2069 सालमा लक्ष्मी पोखरेल र 2072 सालमा स्वर्गीय देवीमाया पोखरेल जो भद्रपुर जेसिसको पूर्व अध्यक्ष श्रद्धेय जेसी रमेश पोखरेलको माता पनि हुनुहुन्छ र एउटै परिवारबाट तीनैजना यही असाध्य रोगसँग जुझ्दै लड्दै दिगम्बत हुनुभएको छ। समस्त उहाँहरूप्रति हामी उहाँको आत्माको अझै पनि चिर शान्तिको र उहाँहरूप्रति हामी आजको दिन सम्झँदै केही भद्रपुर नगरभित्र रहेका क्यान्सर पीडितलाई यो रकम हस्तान्तरण गर्ने गरेका छौँ र उक्त रकम दिने क्रममा संरक्षकको भूमिकामा हुनुहुन्छ जेसी रमेश पोखरेल जो भद्रपुर जेसिसको पूर्व अध्यक्ष हुनुहुन्छ, मैले अघि भनिसकेँ। त्यसै गरी जेसी दिल्लीराम पोखरेल उहाँहरूको परिवार जनभित्रको यो दुःखद कुरालाई सम्झिँदै उहाँहरूले केही दुखी साथीहरूलाई यो रकम हस्तान्तरण गर्नुहुनेछ र म अब भद्रपुर जेसिसले सहयोग गर्ने ती क्यान्सरसँग साथै जुझिरहनु भएकोहरूको उहाँहरूको शीघ्र स्वास्थ्य लाभ र त्यसमा पनि हामी उहाँहरूसँगै दुखी छौँ र उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै वर्ष 2022 का लागि कार्य समिति चयनको निर्वाचन आयुक्तको जिम्मेवारी मलाई टिमले सुम्पिएको थियो। यो अत्यन्तै जटिल कुरा, सबै जेसिस मित्रहरू पदको लागि आकांक्षी हुनुहुन्थ्यो। सबैजनासँग अपार क्षमताहरू पनि हामीले मूल्याङ्कन गरेका थियौँ। तर पनि म निर्वाचन आयुक्तको जिम्मेवारी सम्हालिरहँदा मेरो चाहना चाहिँ भर्खर मिलेर आइदिएदेखि निर्वाचनमा त्यति खट्नु पर्ने थिएन, त्यति झमेला हुने थिएन भन्ने चाहिँ मनोभावना राखेको थिएँ र त्यही अनुसारको मैले भूमिका निर्वाह गर्दै गएँ। छोटो अवधिमा साथीभाइहरूसँगको
सरसल्लाह सुझाव बमोजिम निर्वाचनको घडी नजिकियो। मलाई निर्वाचन कार्यक्रम सम्पन्न गर्नका लागि पूर्व अध्यक्षज्यूहरू विशेष गरेर लोकनाथ भट्टराई, अभिषेक ढुङ्गाना, वसन्त पोखरेल, निरज पोखरेल लगायतका सबै अध्यक्षज्यूहरूले, किरण शर्मा लगायतका सबै अध्यक्षज्यूहरूले मलाई धेरै सहयोग र शुभेच्छा व्यक्त गरेर मार्ग प्रशस्त गर्न निर्देशित गर्नुभयो। उहाँहरूप्रति आभारी छु। भद्रपुर जेसिस वर्ष 2022लाई हाँक्ने सिलसिलामा चयन गर्नुपर्ने निर्वाचन गर्नुपर्ने पदहरू 7वटा थिए। 4 जना उपाध्यक्ष, 2 जना कार्यकारी उपाध्यक्ष र 1 जना अध्यक्ष। बाँकी बोर्डलाई पुरा गर्ने अरू पदहरू अध्यक्षले वा टिमले मनोनयन गर्ने गरेको छ। उपाध्यक्ष पदको लागि सुरुमा 5वटा आवेदनहरू परेका थिए। चुन्नुपर्ने 4 जना 5वटा आवेदनहरू परेको अवस्थामा समय अनुसार निर्वाचनका सबै प्रक्रियाहरू पुरा गर्दै जाँदा उपाध्यक्षमा 5 जना मध्ये 1 जनाले आफ्नो आवेदन फिर्ता लिनुभयो। अब अध्यक्षमा 2 जनाको उम्मेदवारी थियो। कार्यकारी उपाध्यक्षमा 2 जना मात्रै चाहिने, 2 जना मात्रै थियो। त्यसमा खासै समस्या थिएन र अध्यक्षको लागि 2 जना उम्मेदवारहरूमध्ये 2 जना निर्वाचनमा जाने सशक्त भूमिकाको हुनुहुन्थ्यो। उहाँ 2 जनासँग जेसिसलाई चलाउन सक्ने क्षमता हामीले मूल्याङ्कन गरेका थियौँ। निर्वाचन प्रक्रिया अन्तर्गतका पकसको कार्यक्रम हुन्छ हाम्रो, त्यो पकसको कार्यक्रमसम्म पनि उहाँहरू उपस्थितै हुनुहुन्थ्यो र अन्ततः त्यहाँ पनि मिल्ने बाटोमा तय भयो र अध्यक्षका आकाङ्क्षी 1 जनाले आफू ब्याक भएपछि मलाई अत्यन्तै सजिलो पार्नुभयो। मैले अब थप प्रयास गर्नुपर्ने अवस्था आएन। 4 जना उपाध्यक्षहरूमा साह्रै होनहार युवाहरू आउनुभएको छ, जसले 2022को जेसिसलाई सफलतापूर्वक अगाडि बढाउन आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ र भद्रपुर जेसिसको इतिहासमा उहाँहरूले थप एउटा होइन धेरैवटा इँटाहरू थप्नुहुनेछ भन्ने हामी निर्वाचन समितिले विश्वास गरेका छौँ। निर्वाचन समितिमा रहँदै गर्दा ट्रेनिङका कार्यक्रमहरू भए, उम्मेदवारहरूलाई तालिम दिने अन्तर्गत तालिमको कार्यक्रम थियो। त्यसमा तालिम संयोजकको भूमिकामा रहनुहुने भद्रपुर जेसिसका पूर्व अध्यक्ष जेसी अभिषेक ढुङ्गाना विशेष गरेर उहाँले निकै सहज गराइदिनु उम्मेदवारलाई तालिम गराएर मसँग यहाँ चिठ प्राप्त भएको छ। भद्रपुर जेसिस वर्ष 2021 कि प्रथम महिला प्रशंसा लामिछाने पाण्डेको यहाँ उपस्थित छ। उहाँलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उहाँलाई क्ल्यापिङद्वारा स्वागत गरिदिँदै मञ्चसम्म डोराइदिनु हुन हाम्रो कार्यक्रम संयोजकलाई हार्दिक अनुरोध गर्दछु। प्रथम लेडीलाई साथै लिएर मञ्चमा आसन ग्रहण गरिदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। सबै अटिने सबै भेटिने मञ्चमा आसन एउटा साझा छ जैसी जीवन निर्वाचनमा
सबै अटिने मन सबै भेटिने आँगन देशको एउटा साझा छाता यो हो जेसी जीवन सबै अटिने मन सबै भेटिने आँगन देशको एउटा साझा छाता यो हो जेसी जीवन विधिको शासन स्वतन्त्रता मानवताको सेवा देश बनाउन इमानदार मान्छे लौ जाग बता एउटा युवा निर्विरोध रूपले निर्वाचित गरिएको छ। उहाँ हुनुहुन्छ 2050 साल आषाढ 26 गते रोकाङ जिल्लाको सबै अटिने मन सबै भेटिने
सबै भेटिने आँगन देशको एउटा साझा छाता यो हो जेसी जीवन। म ईश्वरलाई साक्षी राखी यो प्रतिज्ञा गर्दछु कि म भद्रपुर जेसिसको वर्ष 2022 को अध्यक्ष पदमा रही ईमानदारीतापूर्वक आफ्नो भूमिका निर्वाह गर्नेछु। म सदैव जेसिसको आस्था र विधान अनुरूप कार्य गर्नेछु। धन्यवाद। जय जेसिस। धन्यवाद। जेसी मनोज भट्टराईको गलामा लगाइदिन म भद्रपुर जेसिसका पूर्व अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब त्यो नवनिर्वाचित भद्रपुर जेसिसका अध्यक्ष मनोज भट्टराईलाई पूर्व अध्यक्षज्यूहरूको समूहले पहिलाइदिनुहुन्छ। बधाई सम्बोधनज्यू, तपाईँ भद्रपुर जेसिस वर्ष 2022 को अध्यक्ष बन्नुभएको छ भने अब भद्रपुर जेसिसका वर्ष 2021 अध्यक्ष परिणत भइसक्नु भएको छ। निवर्तमान अध्यक्ष भइसक्नु भएको छ। म अब नवनिर्वाचित अध्यक्षलाई जेसिस वर्ष 2022 का अध्यक्ष सल्लाहकारको संयोजकमा म जेसी हरि पोखरेलज्यूलाई मनोनित गर्न चाहन्छु। त्यसै गरी भद्रपुर जेसिस वर्ष 2022 का लागि बोर्ड सल्लाहकार संयोजक पदको रूपमा म भद्रपुर जेसिसका पूर्व अध्यक्ष जेसी जय सिन्हाज्यूलाई मनोनित गर्न चाहन्छु। त्यसै गरी भद्रपुर जेसिस वर्ष 2022 का लागि बोर्ड सल्लाहकार सदस्यको रूपमा म भद्रपुर जेसिसका पूर्व अध्यक्ष जेसी अभिषेक ढुङ्गानाज्यूलाई मनोनित गर्न चाहन्छु। यसै गरी भद्रपुर जेसिस वर्ष 2022 का लागि अध्यक्ष सल्लाहकार सदस्यमा म भद्रपुर जेसिसका पूर्व अध्यक्ष जेसी गणेश पोखरेलज्यूलाई मनोनित गर्न चाहन्छु। यसै गरी भद्रपुर जेसिस वर्ष 2022 का लागि अध्यक्ष सल्लाहकारका सदस्यको रूपमा म भद्रपुर जेसिसका पूर्व अध्यक्ष जेसी अनुज खतिवडाज्यूलाई मनोनित गर्न चाहन्छु। यसै गरी भद्रपुर जेसिस वर्ष 2022 का लागि बोर्ड सल्लाहकार सदस्यको पदमा म भद्रपुर जेसिसका पूर्व अध्यक्ष जेसी प्रकाश भण्डारीज्यूलाई मनोनित गर्दछु। रूपमा म भद्रपुर जेसिसका सदस्य भनौँ पूर्व कार्यकारी उपाध्यक्ष जेसी आरिफ अलीज्यूलाई म मनोनित गर्दछु। यसै गरी भद्रपुर जेसिस वर्ष 2022 का लागि जनसम्पर्क अधिकारीको रूपमा भद्रपुर जेसिस वर्ष 2022 का लागि म सचिव पदमा जेसी एकराज भट्टराईज्यूलाई मनोनित गर्दछु। यसै गरी भद्रपुर जेसिस वर्ष 2022 का लागि कोषाध्यक्ष पदमा म जेसी शैलेश श्रेष्ठज्यूलाई मनोनित गर्दछु। यसै गरी भद्रपुर जेसिस वर्ष 2022 का लागि कानुनी सल्लाहकारको रूपमा म जेसी रमेश विक्रमज्यूलाई म मनोनित गर्न चाहन्छु। यसै गरी मेरो दाहिने हात मलाई साथमा साथ दिन र सदैव मलाई सहयोग गर्नुहुन विश्वासका साथ म भद्रपुर जेसिस वर्ष 2022 का लागि महासचिवको पदमा म जेसी रमेश कार्कीज्यूलाई मनोनित गर्दछु। यसै गरी भद्रपुर जेसिस वर्ष 2022 का लागि शाखा सम्पादकको रूपमा म जेसी अभिषेक ढुङ्गानाज्यूलाई मनोनित गर्दछु र बाँकी पदहरूका लागि म पछि बोर्ड बैठकमा नै निर्णय गर्ने मनोनित गर्ने कुरा यहाँ सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। सम्पूर्ण बोर्ड पदाधिकारीहरूलाई शपथ ग्रहण गराउन गइरहेको छु। सम्पूर्णले दाहिने हातलाई माथि राखिदिनु होला।
र म भन्ने ठाउँमा आफ्नो नाम भन्नुहोला र पद भन्ने ठाउँमा आफ्नो पद भन्नुहोला। म ईश्वरलाई साक्षी राखी यो प्रतिज्ञा गर्दछु कि म भद्रपुर जेसिसको वर्ष 2022 को अध्यक्षीय सल्लाहकारको पदमा रही ईमानदारीपूर्वक आफ्नो भूमिका निर्वाह गर्नेछु। म सदैव जेसिसको आस्था र विधान अनुरूप कार्य गर्नेछु। धन्यवाद। जय जेसिस। प्रत्येक वर्ष दिँदै आएको उत्कृष्ट नागरिक सम्मान पुरस्कारबाट सम्मान गर्ने कार्यक्रम छ। त्यो कार्यक्रम सञ्चालन गर्नको लागि त्यो समितिका संयोजक लोकनाथ भट्टराईजीलाई यो माइक हस्तान्तरण गर्छु। भद्रपुर जेसिसका पूर्व अध्यक्ष अनुज खतिवड़ाका पिता स्वर्गीय कृष्ण प्रसाद खतिवड़ाको स्मृतिमा अक्षय कोष खोली भद्रपुर जेसिसले उत्कृष्ट नागरिक घोषणा गर्ने कार्यक्रम हामी दोस्रो वर्षको दौरानमा छु। हाम्रो प्रमुख अतिथिज्यूको व्यस्त रहेको हुनाले मैले अरू भूमिका नबाँधिकन त्यो अहिले तत्कालै काठमाडौँ जानुपर्ने आज बिहानै भएकोलाई बेलुका सारेको सम्म कुरा जानकारी आएको हुँदा मैले यही पढ्नेछु। मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो। जेसीआई भद्रपुर जेसिस स्थापित 1976। स्वर्गीय कृष्ण प्रसाद खतिवड़ा स्मृति अक्षय कोष, उत्कृष्ट नागरिक सम्मान पत्र, प्राडा कालुराम खम्बुज्यू भद्रपुर झापा। विश्वको अग्लो शिखर सगरमाथाको काखमा रहेको पूर्वी पहाडी जिल्ला खोटाङको दुर्गम गाउँ जन्तेढुङ्गा गाउँपालिका 2 चुम्लुङमा पिता विष्णुदोज राई तथा माता लीलावती राईको कोखबाट विक्रम सम्वत 2014 साल श्रावण 5 गते जन्मनु भई जीवन यापनको क्रममा विक्रम सम्वत 2042 सालमा शुभलक्ष्मी राईसँग विवाह बन्धनमा बाँधी हाल झापा जिल्लाको भद्रपुर नगरपालिका वार्ड नम्बर 8 मा स्थायी बसोबास गर्ने तपाईँ प्राडा कालोराम राई हामी खम्बु केआर खम्बु पनि भनेर चिन्छौँ। झापाको विभिन्न सामुदायिक विद्यालय हुँदै विज्ञान विषयमा विद्यावारिधि गर्नुभएका जैविक विविधता पारिस्थितिक प्रणाली तथा लोकोन्मुख जीवहरूको संरक्षणको क्षेत्रमा पुर्याउनु भएको सेवा स्तुत्य रहेको छ। हजारौं विद्यार्थीलाई तत्सम्बन्धी ज्ञान सञ्चार गर्दै पृथ्वीको स्याहार गर्न तपाईले पुर्याउनु भएको उच्चतम योगदानको सम्मान गर्दै सन् 2019 मा स्थापित स्वर्गीय कृष्ण प्रसाद खतिवड़ा स्मृति उत्कृष्ट नागरिक छनौट हुनु भएकोले भद्रपुर जेसिसको 46औं पद हस्तान्तरण तथा पुरस्कार वितरण समारोहको यस क्षणमा नगद रु 11,111 सहित यो सम्मान पत्र प्रदान गर्दछौं। आगामी दिनमा यस क्षेत्रको सेवाको माध्यमबाट पर्यावरणीय सन्तुलन कायम राख्न क्षमता र ऊर्जा प्राप्त होस् भन्ने शुभेच्छाका साथ सुस्वास्थ्य दीर्घ जीवनको कामना सहित हार्दिक धन्यवाद व्यक्त गर्दछौं। धन्यवाद। जय जेसी। जेसी अनुज खतिवड़ा संरक्षक स्वर्गीय कृष्ण प्रसाद खतिवड़ा स्मृति अक्षय कोष भद्रपुर जेसी। जेसी लोकनाथ भट्टराई पूर्व अध्यक्ष छनौट समिति संयोजक, माननीय अग्नि प्रसाद खरेल प्रमुख अतिथि पूर्व कानून मन्त्री, जेसी खिलनाथ पाण्डे निकास वर्ष 2021 एवं भद्रपुर जेसिस परिवार उहाँलाई हार्दिक धन्यवाद सहित मञ्चमा आसन ग्रहण गराई प्रमुख अतिथिज्यूबाट उहाँलाई तलै सम्मान गरिदिएर मात्रै माथि मञ्चमा ल्याउने कुरा हो। प्रमुख अतिथिज्यूलाई म सम्मान गरिदिनु हुन हार्दिक आग्रह गर्दछु।
सदस्यज्यूलाई दिनुपर्ने। प्रमुख अतिथि गइहाल्ने हुनुभएकोले वर्ष 2021 निकास पाण्डेज्यूलाई प्रमुख अतिथिज्यूलाई माएको चिनो प्रदान गरिदिनु हुन म विनम्रतापूर्वक आग्रह गर्दछु भने यसपछिको भद्रपुर नगरपालिकालाई हामीले अभिनन्दन गर्दैछौँ। त्यो कार्यक्रमको लागि कार्यक्रम सञ्चालन गरिदिनु हुन भद्रपुर जेसीका पूर्व अध्यक्ष जेसी अभिषेक ढुङ्गानाज्यूलाई म हार्दिक आग्रह गर्दछु। हस्त धन्यवाद। जय जेसी। मायाको चिनो प्रदान गर्ने कार्यक्रममा यहाँ सबैले कर्तल ध्वनिले शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ। भद्रपुर जेसी अभिनन्दन पत्र। भद्रपुर नगरपालिका नगर कार्यपालिकाको कार्यालय भद्रपुर झापा वसुधाको महान निधि मानव व्यक्तित्वमा निहित छ भन्ने मूल मान्यतालाई आत्मसात गर्दै सन् 1976 मा स्थापित भद्रपुर जेसीको विभिन्न आरोह अवरोह पार गर्दै आएको वर्षहरूमा भद्रपुर नगरपालिकाले यस भद्रपुर जेसीलाई अभिभावकत्व ग्रहण गर्दै निरन्तर पुर्याउँदै आउनुभएका विभिन्न प्रकारको सहयोगको उच्च मूल्याङ्कन गर्दै 46औं पद हस्तान्तरण तथा उत्कृष्ट नागरिक सम्मान कार्यक्रममा भद्रपुर नगरपालिकालाई अभिनन्दन पत्र प्रदान गर्दछौँ। धन्यवाद। जय जेसी। जेसी मनोज भट्टराई महासचिव, जेसी खिलनाथ पाण्डे निकास अध्यक्ष वर्ष 2021, माननीय अग्निप्रसाद खरेल प्रमुख अतिथि पूर्व कानून मन्त्री एवं भद्रपुर जेसी परिवार। यो अभिनन्दन पत्र म भद्रपुर नगरपालिका भद्रपुरका श्रद्धेय हाम्रा नेता मेयर साहबलाई यो ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु भनेदेखि सबै अटिने मन सबै भेटिने आगन देशको एउटा साझा छाता यो हो जेसी जीवन सबै अटिने मन सबै भेटिने आगन देशको एउटा साझा छाता यो हो जेसी जीवन सबै अटिने मन सबै भेटिने आगन देशको एउटा साझा छाता यो हो जेसी जीवन विधिको शासन स्वतन्त्रता मानवताको सेवा देश बनाउन इमानदार मान्छे लौ जागा बता सगरमाथाको फेदीमा बुद्धको बस्तीमा सुन्दर देश बनाऊ मान्छेले मान्छेलाई भरोसा गर्ने नवीन समाज बनाऊ यो आवाज लिएर लो संकल्प गाँसौँ हामी सबै अटिने मन सबै भेटिने आगन देशको एउटा साझा छाता यो हो जेसी जीवन
हेनरी गिसेन सम्झँदै हामी आस्था वाचन गर्छौं शपथ लिन्छौं जन्मभूमिको यही माटोमा मर्छौं नवयुवाको शक्तिमा युवाकै अठोटमा शान्तिको देश बनाऊ हातमा हातले साथीलाई साथ दे देशलाई स्वर्ग बनाऊ यो आह्वान लिएर लौ उठ्यौं जुट्यौं हामी सबै अटिने मन सबै भेटिने आँगन देशको एउटा साझा छाता यो हो जेसी जीवन सबै अटिने मन सबै भेटिने आँगन देशको एउटा साझा छाता यो हो जेसी जीवन यो हो जेसी जीवन यो हो जेसी जीवन यो हो जेसी जीवन हाम्रो जेसी जीवन सबै अटिने मन सबै भेटिने आँगन देशको एउटा साझा छाता यो हो जेसी जीवन यो हो जेसी जीवन सबै अटिने मन सबै भेटिने आँगन देशको एउटा साझा छाता यो हो जेसी जीवन यो हो जेसी जीवन सबै अटिने मन सबै भेटिने आँगन देशको एउटा साझा छाता यो उहाँलाई नेपाल जेसिसले जहाँ असाइन गरेको उहाँहरूको शाखाहरूमा पक्कै पनि भिजिट गर्नुपर्छ सायद उहाँको ठाउँमा म भएको भए मेरो घर छोडेर म यहाँ आज हुन्थेँ त्यसैले चेन्ज कसले गर्नुपर्छ यहाँ पोखरी यहाँ खाल्डो परेको छ पोखरी छ घनाइरहेको छ भने यहीँबाट दिनदिनै नाक थुनेर हिँड्दा यहाँ पुगेँ घनाइरहेको छ नाक थुनेर हिँड्दाखेरि त सफा त कहिले पनि हुन्न आफै पहिला पोखरीभित्र पसेर सफा गर्ने प्रयास गर्दाखेरि गऱ्यो भने मात्रै त्यो सफा हुन्छ त्यो प्रयास जेसिसले गर्नुपर्छ त्यसैले धेरै बोल्ने भन्दाखेरि पनि अब काम गरेर देखाउने यहाँको अहिले अब 2021का खिलनाथ भाइले धेरै राम्रो काम गर्नुभएको छ काम गर्दाखेरि गल्ती हुनसक्छ भगवान्का त गल्ती हुन्छन् हामी मान्छे हो गल्ती पक्कै गल्तीलाई अनुसरण गर्ने र आउँदा दिनहरूमा फेरि करेक्सन गरेर जाने नै हामी त्यसैले म आग्रह गर्न चाहन्छु काम गर्दै जाँदाखेरि गल्ती भएको छ भने गल्तीलाई करेक्सन गरेर आउँदा दिनहरूमा बाँकी उहाँले धेरै राम्रो काम गर्नुभएको छ अघि प्रमुख अतिथिले बोलेर जानु भइसकेको छ र अब 2022का मनोज भाइ प्रेसिडेन्ट हुनुहुन्छ मनोज भट्टराई उहाँले पनि धेरै राम्रो काम गर्नुहुन्छ भन्ने आशाका साथ संयोगमा म पनि लोकनाथजी मनोज भट्टराई र भद्रपुर जेसिसका आधारस्तम्भ पूर्व अध्यक्षज्यूहरूको आज जुन यो धेरै पूर्व अध्यक्षज्यूसँग पनि भेटघाट गर्न पाइयो जेसिसमा यही हो पाउने अरू भन्दाखेरि पनि अब भद्रपुर जेसिस 46औं पदस्थापन र यहाँबाट नेसनल प्रेसिडेन्ट जम्मा उत्तरदायी एकजना मात्रै हुनुहुन्छ 1991मा उहाँ मेरो गुरु पनि हुनुहुन्छ र यो साथीहरू यहाँ हुनुहुन्छ पूर्व अध्यक्षज्यू हुनुहुन्छ अब नेपाल जेसिस हाँस्ने तपाईँहरूको पालो पनि हो किनभने नेपाल जेसिसमा मिलेर अब यो जुन विकृतिहरूका कुराहरू अहिले भाइहरूले अहिले यहाँ भिपीज्यू पनि यहाँ हुनुहुन्छ मैले पोखरामा उहाँलाई भेटेको थिएँ गफ गरेँ बधाई दिएको उहाँले सायद बिर्सिनु भयो मैले उहाँलाई सम्झाएँ र धेरै मान्छे भेट हुन्छन् म जस्तो पूर्व राष्ट्रिय अध्यक्ष अहिले धेरैजना 42-44 जना हुनुहुन्छ त्यसैले मेरो आग्रह अहिलेका यो भद्रपुर जेसिसका 2022का बोर्ड र 2021ले धेरै राम्रो काम गर्नुभएको छ उहाँलाई बधाई छ र आउने यो 2022लाई धेरै शुभकामना छ र
र अब भद्रपुर जेसिसले नेपाल जेसिसमा पूर्व राष्ट्रपति एकजना मात्रै जन्माउनु भएको छ, राष्ट्रिय पदाधिकारीहरू धेरैजना जन्माउनु भएको छ र एउटा लङ टर्म भिजन राखेर अगाडि बढ्यो भने इम्पोसिबल भन्ने छैन। हेर्नुहोस्, इम्पोसिबल आई एम पोसिबल। त्यसैले भद्रपुर जेसिसले यसमा पक्कै पनि विचार गर्नुहुनेछ र मेरो साथ सहयोग चाहिएमा सदैव भद्रपुर जेसिसमा रहने र विशेषतः पूर्व मेरो असाइन म 2008 को इबिपी हुँदाखेरि मेरो असाइन पनि एरिया यही नै थियो। मैले बिर्ता जेसिसमा चियर गरेको थिएँ। त्यसैले एरियासँग मेरो जेसिस मात्र होइन, मेरो फ्यामिली, मेरो ससुराली पनि विराटनगरै हो। यहाँ तपाईँहरू धेरैलाई थाहा छैन होला, म पूर्वको नै ज्वाइँ हो। त्यसैले एरिया यहीसँग मेरो प्रगत माया स्नेह पनि छ। म त्यसैले आग्रह गर्न चाहन्छु, धेरै कुराहरू गर्ने भन्दा पनि अब धेरै कुराहरू छ। यहाँ लेखेको कुरा गर्दै गऱ्यो भने यो खाली कुर्सीलाई सुनाएर जस्तो हुन्छ। त्यसैले हामी टुगेदर मिलेर जाउँ। इम्पोसिबल आई एम पोसिबल भन्ने कुरा भन्दै मलाई जुन आज यो अवसर भद्रपुर जेसिसले दिनुभयो, त्यसैले म भद्रपुर जेसिसका आउटगोइङ खिलनाथ भाइ लगायत इन्कमिङ र पूर्व अध्यक्षज्यूहरूलाई सबैलाई यो जुन शुभ अवसर दिनुभएकोमा म यहाँलाई धन्यवाद दिँदै सबै भेटिने आँगन देशको एउटा साझा छाता यो हो जेसी जीवन सबै अटिने मन सबै भेटिने आँगन देशको एउटा साझा छाता यो हो जेसी जीवन सबै अटिने मन सबै भेटिने आँगन देशको एउटा साझा छाता यो हो जेसी जीवन विधिको शासन स्वतन्त्रता मानवताको सेवा देश बनाउन इमानदार मान्छे लौ जागा बता सगरमाथाको फेदीमा बुद्धको बस्तीमा सुन्दर देश बनाऊ मान्छेले मान्छेलाई भरोसा गर्ने नवीन समाज बनाऊ यो आवाज लिएर लो संकल्प गाँसौँ हामी